रेकर्ड त भयो नि ल आजको पार्टमा अब यसमा यो कस्तो छ भने एउटा क्यान्टिलिभर सेक्सन भन्ने हुन्छ हैन स्लाइड आएन होला है छैन सर मेरो लोड हुँदैछ टिम देखियो छैन सर आयो सर ल हैन अब यतापट्टिको यो क्वेसन हो यो छ नि यतापट्टि हेर त यस्तो खालको क्वेसन यो यतापट्टिको पोर्सन चाहिँ क्वेसन हो भन्न खोजेको यसलाई क्वेसन हेर भन्दा पहिला पनि के बुझ्यौ भने यो क्यान्टिलिभर सेक्सन भने कस्तो हुन्छ भने एउटा पार्ट चाहिँ फिक्स्ड टाइपको यो क्वेसन है यो क्वेसनमा यसरी चाहिँ यो ओभर ह्याङ्गिङ टाइपको हुन्छ क्यान्टिलिभर भन्ने बित्तिकै हामीले के बुझ्थ्यौँ भन्दा क्यान्टिलिभर बिम भनेको एउटा इन्डमा सपोर्ट फिक्स सपोर्ट भएको अर्को फ्री टाइपको थियो नि हो यसमा पनि त्यस्तै खालको यतिर यो सपोर्ट छ एउटातिर यसरी सपोर्ट छ भने यस्तो खालको पोर्सनमा हामीलाई यदि क्वेसनले के सोध्छ भने मेम्बर डिटरमाइन गर भनेको छ भने हामीले सिधै क्याल्कुलेसन सुरु गर्न पाइन्छ भन्न खोजेको रियाक्सन निकाल्न नथाल्ने के है मैले के भने एउटा साइडतिर दुईटै सपोर्ट छ अर्कोतिर फ्री छ भने यसलाई क्यान्टिलिभर टाइपको चाहिँ ट्रस भन्छौँ है क्यान्टिलिभर ट्रस भन्ने कुरा बुझियो है यस्तो खालको छ भने अब सिधै के गर्छ भन्दा फ्री इनबाट क्याल्कुलेसन है तिमीलाई जोइन्ट मेथड भने पनि फ्री इनबाट सुरु गर अथवा चाहिँ सेक्सन मेथड भनेको छ भने पनि फ्री इनबाट सुरु गर्ने जस्तो कि यहाँ डिटरमाइन दि मेम्बर फोर्स इन मेम्बर BDDCCE भन्यो नि BDDCCE भनेको छ भने हामीले दुईटा अप्सनबाट गर्न पाइन्छ एउटा चाहिँ हामीले जोइन्ट मेथडबाट पनि गर्न पाइन्छ अर्को चाहिँ हामीले सेक्सन मेथडबाट पनि गर्न पाइन्छ अब तिमीलाई जोइन्ट मेथड सजिलो लाग्छ भने जोइन्ट मेथडबाट सल्भ गर होइन मलाई सेक्सन मेथड सजिलो लाग्छ भन्छौ भने सेक्सन मेथडबाट गर्नुपर्छ जस्तो कि जोइन्ट मेथड गरे भए हामीले सुरुमा कुन जोइन्टमा बस्नुपर्छ होला भन त क्याल्कुलेसन सुरु कुनबाट गर्नुपर्छ एबाट एमा बस्यो भने एबी र एसी आयो हैन त्यसपछि कुन जोइन्टमा कुनमा बीमा हैन बीबाट यो पनि आउँछ हैन यो पनि आउँछ त्यसपछि सीमा हैन यो पनि आउँछ त्यसपछि यो पनि आउँछ त्यसपछि डीमा सर डी यो पनि आउँछ यो पनि आउँछ त्यसपछि इमा सर इमा बस्दाखेरि यो पनि आउँछ त्यसपछि एफमा एउटा रियाक्सन अन्नुहुन्छ है एउटा रियाक्सन होरिजोन्टल रियाक्सन अन्नुहुन्छ एउटा भर्टिकल मेम्बर अन्नुहुन्छ एन्सर आइहाल्छ हामीले किन होरिजोन्टल जेरो त गरेर राख्नु पर्दैन हामीले मेम्बर फोर्स निकाल भनेको छ भने एफमा बसेर भर्टिकल जेरो गर्ने बित्तिकै आउँछ यो एफ सिधा आइहाल्छ नि कुरा बुझ्यो यस सर ठीक छ हैन हो त्यसरी सबै हामीले गर्न सक्छौं हैन तर हामीलाई तीनटा मात्रै मेम्बर भनेको छ भनेपछि हामीले अब यसो हेर्दाखेरि बीडी भनेको यो भयो यो मेम्बर भयो बीडी यो सीडी भनेको यो भयो डीसी भनेको सीई भनेको यो भयो अनि यसरी भर्टिकल सेक्सन काट्दा हुने भयो नि यसरी भर्टिकल सेक्सन मानेर अब यहाँनिर कुन पार्ट कन्सिडर गर्ने भन्दा जहिले पनि फ्री पार्ट के सपोर्टतिर होइन कि फ्री इन्डतिर चाहिँ क्याल्कुलेसन के मान्दिने है जस्तो कि यहाँनिर मैले यो यसरी मानेको छु मैले हिजो नि भने यो चाहिँ तिमीलाई पुरै देखाउनलाई बुझाउनको लागि गरेको यसलाई हामीले यो सपोर्टहरूलाई फालिदिए भन्छ हामीलाई चाहिएन हैन नजिकको एउटा चाहिँ सेक्सन चाहिँ कन्सिडर नजिकको जोइन्टहरू कन्सिडर गर्ने जस्तो यो इएफ सम्मै पुगिराख्न परेन के भनेपछि हामीले नजिकको जोइन्ट किन चाहिन्छ त भन्दा मोमेन्ट रिलेलाई चाहिने हो हैन त्यसको लागि मलाई चाहिन्थ्यो भनेपछि त्यति मात्र लिने अरु चाहिँ के गर्दिने कन्सिडर नगर्ने त्यो कुरा चाहिँ ख्याल गर्ने के यसको फ्री डायग्राम बनाऊ अनि यसको क्याल्कुलेसन सुरु भनेको तिमीलाई चाहिँ अब कसरी सजिलो हुन्छ त जोइन्ट मेथडबाट सजिलो हुन्छ भने जोइन्ट मेथड गर हैन सेक्सनबाट सजिलो लाग्छ भने सेक्सनबाट नि गर्न सक्छौ त्यस्तो गाह्रो हुँदैन कन्सेप्ट भनेको हिजोको नै हो यहाँनिर के एउटा एक्स्ट्रा चीज सम्झिनु पर्यो भने हामीले जुन पार्टतिर फ्री छ त्यो पार्टतिर कन्सिडर गर्नुपर्छ भन्ने कन्सेप्ट भयो भने यसलाई हामीले सजिलै सल्भ गर्न सकिहाल्छौं ल कुरा बुझियो यो तिमीहरु यो पुरै यो
इजी ई अफ लाइन कन्सिडर गर्न पर्छ नजिकको बनाऊ मैले यो 6 मिटर हाइट देखाउन मात्रै गरेको हो हैन यो 6 मिटर छ भने यो पनि हामीले कम्पेयर गरेर निकालौँला अब यसरी हामीले यसरी मैले भर्टिकल एउटा सेक्सन माने 1 सेक्सनको लेफ्ट पार्ट कन्सिडर गरेँ भने लेख हैन अनि त्यसपछि अथवा फ्री इन कन्सिडर गरेँ भनेपछि यो ए मा भएको 20 पनि लिन पर्यो सी मा भएको 10 पनि लिन पर्यो बी मा भएको 15 पनि लिन पर्यो तर यो ई मा भएको लोड लिन पाइएन किनभने ई लाई हामीले कन्सिडर गरेका छैनौं त्यसैले नजिकको भनेको डी र ई जोइन्ट लिँदै पुग्छ पछाडी पार्टीको पार्ट चाहिँ नलेख्दा नि हुन्छ के फरक पर्दैन कुरा बुझियो यस सर ल यस सर निकाला त ल भयो यो बनाइयो फेरि आराम भयो ल भयो सर भयो सबैको भयो ल अब यहाँनिर हेर त कन्सेप्ट त्यही हो जस्तो हामीलाई बिडी चाहिएको छ भने अरु दुईटा फोर्स हेर त कहाँनिर के गर्ने होला बिडी को लागि के गर्ने भने त बिडी फोर्स डिटरमाइन गर्ने हो भने हामीले अब यो एउटा इन्क्लाइन छ भर्टिकल जेरो गर्ने कि होरिजोन्टल जेरो गर्ने सकेसम्म मोमेन्टको लागि हेरिहाल्ने सुरुमा है हजुर के गर्ने मोमेन्ट एडमेन्ट कहाँ लिन पर्यो भन त सीमा अब सीमा लिँदाखेरि हामीलाई केही पक्कै पनि अब यो बीसी र डी हाइट चाहिन्छ होला भन्ने लाग्छ भने हैन यो सिमिलर ट्रायंगलबाट हेर्ने तिमीहरूले एउटा कुरा के ख्याल गर्नु भने यो क्वेशनमा जहिले पनि के चाहिँ सिमिलर ट्रायंगलबाट कम्पेयर गर्ने पनि हुन सक्छ डाइमेन्सनहरु अथवा एंगल दिएको हुन्छ एंगल दिएको छ भने डाइमेन्सन दिएको हुँदैन sin थीटा cos थीटा हैन त्यो गरेर अथवा tan थीटा गरेर चाहिँ एन्सर निकाल्न पर्छ अथवा डाइमेन्सन दिएको छ भने एंगल निकाल्न पर्ने हुन्छ भन्ने कन्सेप्ट चाहिँ सम्झिनु पर्यो त्यस्तै गरिकन जस्तो हामीलाई यो डाइमेन्सन एसी अनि एई अनि एएफ को हामीलाई डिस्टेन्स दिएको छ यो 6 छ यो हाइट पनि 6 छ भने एंगल त यो एंगल ए त 45 डिग्री भयो हैन अरु यो दुईटा चाहिँ हामीले बीसी र डी पनि हामीले सिमिलर ट्रायंगल अनुसार कम्पेयर गरेर निकाल्न सक्छौं कुरा बुझिन्छ यो 2 4 6 भएको छ भने पक्कै पनि यो 6 अनि यसको हाफ 3 यो 1.5 आउँछ होला अथवा तिमीले कम्पेयर गरेर निकाल्न सक्छौ है त्यसरी चाहिँ त्यो कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो क्वेशन जस्तो सुकै दिएको छ भने पनि अब यो हामीले यो क्वेशनमा हामीले क्यान्टिलिभर पोर्सन गर्दै छौं क्यान्टिलिभर पोर्सनमा मैले फेरि पनि रिपिट गरे हामीले सेक्सन मान्ने सेक्सन मानेपछि जुन साइडतिर सपोर्ट छैन त्यो साइडलाई कन्सिडर गर्ने अथवा फ्री पार्टलाई हामीले कन्सिडर गर्ने र सोलुसन गर्ने ल बीडी को भ्यालु निकालौं त सी मा मोमेन्ट लियौं यहाँ मैले एंगल पनि निकालेको छु एंगललाई माथि हेर त मिल्छ होला
TP 6.57 positive है टेन साइड क्या होइन कति भयो त सीमा बस्दाखेरि यो 36 10A पनि 0 भयो एफसी पनि 0 भयो एफसिडी पनि 0 भयो किनकि यही पोइन्टबाट पास भएको छ 0 भयो अनि यो 15 पनि भर्टिकली डाउनवर्ड सी पोइन्टबाटै पास भएको छ 0 भयो त्यसो हो भने यो 20 ले के दिन्छ 20 × 2 चाहिँ एन्टी क्लक भयो अब यो एफबिडीको चाहिँ साइन कम्पोनेन्ट पनि के भयो 0 भयो अनि कस्ट कम्पोनेन्ट यो हाइट भनेको त 1 यो हाइट कति हुन्छ यो 2 हुन्छ हैन 2 भयो यो 2 भयो अनि यो एफबिडी कस थीटा भनेको 45 छ अनि इन्टु 2 भनेको यो भइहाल्यो 2 2 क्यान्सल भयो यहाँबाट कति आउँछ 28.28 कम्प्रेसिभ के टेन्साइल आयो ठिक छ सबैको मिल्यो यस सर सिमिलरली अब यो सिडी को भ्यालु निकालौँ सिडी को लागि हामीले के गर्नुपर्छ होला भन त मोमेन्ट लिन कतै पाइन्छ भने मोमेन्टलाई हेरिहाल्ने एमा सर मुभमेन्ट गुड एमा मोमेन्ट एमा बसेर मोमेन्ट लिने ल लिम ट्वेन्टी 27.95 टेन्सल आयो सर हो अरुको 95 गुड ल अब हामीले एमा बस्न पर्यो एमा बस्दाखेरि के भयो त भन्दा यो 20 ले दिने मोमेन्ट पनि 0 भयो एफबिडी को पनि 0 भयो एफसी को पनि 0 भयो अब यो 15 र 10 सँगसँगै चाहिँ एकैचोटि लिए पनि हुन्छ 25 × 2 गरे पनि हुन्छ नभए यसरी 15 × 2 10 × 2 क्लकवाइज गर्दा नि हुन्छ सजिलो के हो भने यो 15 र एउटै लाइन छ 25 × 2 गर्दा हुन्छ क्लकवाइज भयो अनि यसको कस्ट कम्पोनेन्टले 0 दिन्छ साइनले के दिन्छ एफसिडी साइन अल्फा हो नि अल्फा भनेको 63.43 एन्टी क्लक भयो इन्टु 2 नै भयो त्यहाँबाट कति आयो त भन्दा 27.95 आयो हो सर हो सर अब हामी चाहिँ अर्को के मैले यहाँनिर हामीले के गर्नु सकेसम्म इन्डिपेन्डेन्ट इक्वेसन बनाउनु है मिल्दै मिलेन भने त अस्ति हिजो हामीले भनेको थियौँ नि तीनटा इक्वेसन नै युज गरेर तीनटै सोल्युसन गर्न पर्ने पनि कन्डिसन आउन सक्छ तर सकेसम्म इन्डिभिजुअल इक्वेसन बनाउन सिक्नु है त्यो इन्डिभिजुअल इक्वेसनले के हुन्छ मिस्टेक भयो भने त्यो मेम्बर मात्रै मिस्टेक हुन्छ है अब यसपछि हामीलाई अब बाँकी रहेको फोर्स भनेको कुन हो सिई हो सिई को लागि के गर्ने होला भन त मोमेन्ट एट पोइन्ट डी गर्ने गुड है मोमेन्ट एट पोइन्ट डी हामीले चाहिँ मोमेन्ट चाहिँ जुनसुकै पोइन्टमा पनि लिन मिल्छ त्यो भएर नजिकको जोइन्ट लिइराख्नु भन्नु खोजेको कुरा त्यो हो त्यही भएर फोर्सहरू चाहिँ जुन सेक्सन कन्सिडर गर्यौँ त्यो मात्रै हामीले कन्सिडर गर्नुपर्ने हुन्छ मोमेन्ट चाहिँ जुन पोइन्टमा हो त्यो जोइन्ट के अरे मोमेन्ट चाहिँ पुरै पुरै स्ट्रक्चरको जुनसुकै पोइन्टमा पनि हामीले लिन सक्छौँ तर त्यो भन्दै गर्दा नजिकको जोइन्टमा लिँदा हुन्छ पुग्छ लगभग त्यति भएपछि पुग्छ पुरै फ्री डायग्राम बनाइराख्न पर्दैन ल 37.5 कम्प्रेसिभ सर ल अरूले पनि निकालौँ
त्यही आयो सर है 37.5 कम्प्रेसिभ आयो है ल है त्यस्तै यस्तो खालको क्वेसन हेर त यो क्वेसनहरु दुईटै क्वेसन भनेको क्यान्टिलिभर टाइपकै हो है एउटा पार्ट यसरी चाहिँ यो भनेको कस्तो भने क्वेसन देखिया छ यस सर छ सर है अब यस्तो यो एउटा पार्ट चाहिँ फिक्स्ड छ यो मेम्बर जीएफ चाहिँ मेम्बर होइन है यो भनेको एउटा वाल हो वालमा चाहिँ यसरी दुईटा चाहिँ हामीले त्यो जीआई पाइपको रड अथवा चाहिँ त्यो स्टिल रडहरु राखेर यसरी स्ट्रक्चर हामीले चाहिँ रूफ ट्रस पनि बनाउन सक्छौं हैन अब यस्तो खालकोमा लोड यसरी जस्तो सुकै लोड दिए पनि जस्तै यदि हामीलाई तिम्रो चाहिँ जोइन्ट मेथड भने अब हामीले ए मा बस्यो भने एबी र एसी आयो बी मा बस्ने यो दुईटा आउँछ सी मा बस्ने यो दुईटा आउँछ डी मा बसे यो दुईटा आउँछ ई मा बसेपछि यो र यो आइहाल्छ जीएफ भनेको मेम्बर होइन मैले फेरि रिपिट गरे है त्यस्तै यतापट्टि क्वेसन के हो त भन्दा यहाँ पनि हिन्ज सपोर्ट छ यहाँ पनि हिन्ज सपोर्ट छ हामीले क्याल्कुलेसन गर्न त गाह्रो हुन्छ नि है जस्तो यदि सुरुमै रिएक्सन निकाल्न कसैले खोज्यो भने यस्तो खालको क्वेसन चाहिँ कन्सेप्ट बुझेको थिएन भने यहाँ उसले रिएक्सन हुन्छ एउटा हैन यहाँ रिएक्सन निकाल्छ त्यो निकाल्न सकिहालिन्छ हामीले जी मा बस्यो भने यो आइहाल्छ हैन एफ मा बस्यो भने माथिको रिएक्सन तर भर्टिकल रिएक्सन निकाल्न गाह्रो हुन्छ हामीले मोमेन्ट लिएर पनि आउँदैन भर्टिकल जेरो गरेर पनि आउँदैन हो त्यो हुँदाखेरि के हुन्छ त भने यस्तो क्वेसनहरु चाहिँ गाह्रो हुन्छन् गाह्रो हुन्छ भन्नुको अर्थ के हो त भने हामीले यो फ्री इन्डबाट चाहिँ क्याल्कुलेसन सुरु गर्दै गयो भने सजिलैसँग सल्भ गर्न सकिहालिन्छ त्यही भएर फ्री इन्डबाट क्याल्कुलेसन सुरु गर्ने यो भनेको पनि क्यान्टिलिभर टाइपको चाहिँ स्ट्रक्चर हो क्वेसन भएको जस्तै हो तर के छ यहाँ सपोर्ट चाहिँ फरक छ अघि हाम्रो के थियो भन्दा रोलर र एउटा रोलर थियो एउटा चाहिँ हिन्ज सपोर्ट थियो हैन अहिलेको क्वेसनमा जस्तो यो क्वेसनमा के थियो भन्दा क्वेसन अघि क्वेसन देखिया छ यो यस सर यो हिन्ज छ हैन यहाँ पनि के हो त यहाँ एउटा होरिजन्टल यहाँ एउटा होरिजन्टल भर्टिकल यहाँ एउटा भर्टिकल आउँछ जी मा एउटा भर्टिकल त्यो चाहिँ हामीले सोलुसन गरेर पनि निकाल्न सक्थ्यौं सुरुमै रिएक्सन निकाल्न सक्थ्यौं तर हामीलाई मेम्बर भनेको छ नि हामी रिएक्सन तिर नजाने सकेसम्म रिएक्सन चाहिदैन भने निकाल्न पर्दैन के है रिएक्सन चाहिन्छ भने मात्र निकाल्ने हो अनि त्यस्तै यो क्वेसनमा के छ त भन्दा यो त फिक्स सपोर्ट हो फिक्स सपोर्टमा हामीले रिएक्सन निकाल्न सक्दैनौं हैन त्यो मान्ने कुरो नै भएन त्यो भएर यो फिक्स भन्न खोजेको एउटा वालमा चाहिँ स्ट्रक्चर राखेको हो यतापट्टि के छ दुईटा हिन्ज छ हिन्जमा चाहिँ स्ट्रक्चर राखेको त्यो हुँदाखेरि चाहिँ यस्तोको लागि के गर्ने भने यी सबै क्यान्टिलिभर ट्रस हुन् अहिलेको जस्तै गरी क्वेसन निकाल्ने अहिलेको जस्तै सल्भ गर्ने अब यो मैले सल्भ गरिन तिमीहरूलाई यो टाइप यस्तो भने अब स्ट्रक्चर उस्तै टाइपको छ है तिमीले क्याल्कुलेसन गर्न सक्छौ यसको लागि मेम्बरको जुनसुकै मेम्बर तिमीले एउटा ट्राई गरेर एउटा यसलाई के गर भने एकचोटी जोइन्ट मेथडबाट सबै सल्भ गर अनि के गर भने सेक्सन मेथडबाट चाहिँ एउटा मेम्बर चुज गरेर कुनै मेम्बर त्यसको कुन गाह्रो होला जस्तो लाग्छ त्यो चुज गरेर चाहिँ एन्सर निकाल क्रस चेक गर त्यो चाहिँ तिमीले गर्न सक्छौ कुरा बुझिन्छ यस सर है ठीक छ ल अब त्यसपछि यो क्वेशन हेरौँ त ल यो क्वेशनमा हामीलाई मैले सल्भ गरिसकेको छु गर्न चाहिँ हैन यो हिन्ट्स नै भनिहाले छु हैन होमवर्क गर तिमीहरुले अहिलेको दुईटाको नि सल्भ गर आफै यसमा आईके भन्ने मेम्बर सोधेको छ आईके मेम्बरमा गर्दाखेरि के हो त भने आईके मेम्बर भनेको यो मेम्बर हो क्वेशन देखिया छ यस सर यो आईके मेम्बर भनेको यो मेम्बर हो आईके हैन बताको अब यो आईके मेम्बर निकाल्दाखेरि है यो आईके मेम्बर निकाल्दाखेरि के भयो त भन्दा अब हामीले तीनटा मेम्बर मात्रै काटेर गाह्रो हुन्छ भनेपछि आईके मेम्बर यसरी काट्दाखेरि पनि एन्सर आउँछ आउँदैन हेर आईके को लागि त सिधै के आउँछ यसरी आइहाल्छ यसरी काट्दाखेरि आउँछ तर यदि एचआई सोधेको थियो भने कसरी गर्ने एचआई अथवा एफआई भन्ने छ नि कहाँ छ एफआई भनेको यो मेम्बर भन्यो हामीले एचआई र एफआई को लागि है आईके को लागि त तिमीले यसरी गर्न सकिहाल्छ यसरी भर्टिकल्ली काट्यो भने एन्सर आइहाल्छ एचआई र एफआई को लागि कसरी गर्ने होला भन्ने हो है अब यहाँ तीनटा मात्रै मेम्बर काट्न पर्ने हुन्छ भनेपछि
कस्तो कहिले कस्तो भइदिन्छ भने यो यसरी जस्तो सेक्सन मानेको छु नि यसले कतिवटा मेम्बर काटेको छ भन्नु त चारवटा काटेको छ चारवटा भन्नु यो जीएच र एचआई भनेको एउटै जस्तो हो कि भन त हो यस्तो यसरी गर्नुपर्ने हुन्छ भनेपछि यसरी हामीले सेक्सन मानौँ अब यसको अपवर्ड पार्ट माने नि भयो डाउनवर्ड पार्ट माने नि डाउनवर्ड पार्ट माने भने के हुन्छ हेर त यो पनि क्यान्टिलिभर जस्तै हो नि एउटा चाहिँ यो तिमीहरूको यो बिजुलीको पोल जस्तो भयो नि यो त होइन भनेपछि तलपट्टि के हुन्छ सपोर्ट हुन्छ माथि त फ्री हुन्छ नि भनेपछि यो पनि क्यान्टिलिभर टाइपको जस्तै भयो नि रियाक्सन निकाल्न थाल्न भन्दा होइन रियाक्सन निकाल्न भन्दा यो पार्ट कन्सिडर गरेर अपवर्ड पार्ट कन्सिडर गर्दै एन्सर आउँछ होला पक्कै पनि निकाल तल एचआईको लागि हेर त अपवर्ड पार्ट मान्दाखेरि के हुने भयो यहाँनिर फ्रीवे डायग्राम त्यो छुट्टै नबनाऊ होइन यसमै हेर्ने हो भने एउटा चाहिँ अपवर्ड पार्ट मान्ने हो भने एउटा चाहिँ यहाँनिर अननोन हुने भयो होइन एउटा यो अननोन भयो एउटा चाहिँ कुन अननोन हुने भयो यो अननोन हुने भयो अर्को चाहिँ यो अननोन हुने भयो ल हेर त भनेपछि अब कसरी गर्ने होला एचआई हामीलाई चाहिएको छ मोमेन्ट लिन सकिन्छ कहीँ के गर्न सकिन्छ होला यसको लागि मुभमेन्ट त सकिँदैन मुभमेन्ट सकिन्न अरू के गर्न सकिन्छ भर्टिकल जेरो गर्न मिलेन होरिजोन्टल जेरो गर्दा जीएच पनि अननोन छ जीएच भन्ने मेम्बर निकाल्न सकिन्छ पहिला कतै के गरेर त्यो 40 किलोमिटरबाट निकाल्न सकिन्छ कि कसरी एंगल निकालेर हजुर कसरी गर्न सकिन्छ होला भन्नु त ल त्यो एंगल निकालेर गर्न कुन एंगल जी सँग बनाएको एंगल हजुर जी सँग बनाएको एंगलबाट सर यो एंगल निकालेर के गर्ने अब स्ट्रक्चर सिमेट्रिकल पनि छैन है सिमेट्रिकल नै छैन सिमेट्रिकल किन छैन भने एमा आउने फोर्स र सीमा आउने फोर्स बराबर हुनु पर्छ एमा लोड आछ सीमा आएको छैन हैन बीचमा ई र एच मा लाइन काट्यो भने यता उताको ट्रायंगल एउटै हुन्छ सर ई र एच मा लाइन टान्यो भने यता उता एउटै गर्न पाइन्छ होइन नि एउटा उता गर्न पाइन्न भन्नाले यो जी मा आउने लोड र आई मा आउने लोडै छैन नि हेर नि जी मा त 40 आएको छ एउटा अप्सन यस्तो गर्न मिल्छ होला यसलाई माथि बढाइदिने यो लाइनलाई यताबाट लाइन यसरी बढाइदिने ठीक छ बुझिन्छ यस सर हजुर अनि एउटा यो भने रियल लाइन त होइन डटर लाइन देखाउने त्यहाँ एउटा कुनै भर्चुअल पोइन्ट चाहिँ क्रिएट गर्ने हैन त्यो पोइन्टमा बसेर मोमेन्ट ल्याउने के हुन्छ यो जी जे र आई के को जेरो हुन्छ यस सर बुझिन्छ हैन यस सर हुन्छ अनि त्यसपछि बाँकी रह्यो जीएच र एचआई एउटा इक्वेसनमा अननोन आउँछ हो यस सर ठीक छ हैन अनि अर्को होरिजोन्टल जेरो गर्न पाइन्छ अब होरिजोन्टल जेरो गर्न अर्को इक्वेसन आउँछ आउन भन त आउँछ सर दुईटा इक्वेसन दुईटा अननोन सल्भ भयो यस त्यसको लागि के गर्नु यो एंगल निकाल्न पर्यो यो एंगल निकाल्न सक्नु पर्यो यो एंगल भनेको के हो त थीटा नै हो नि यो एंगल भन्नु यो एंगल थीटा नै हो थीटाको लागि के गर्नु पर्यो त भन्दा त्यसको लागि यो एंगल निकाल्न यो भर्टिकल हाइट त्यो निकाल्न भन्दा पहिला हामीलाई कसरी गर्न सक्छौं यहाँ हेर त ल एंगल निकाल्न सकिन्छ त्यो सकिन्छ सर सी मा राखेर निकाल्ने हुन्छ
थीटा एंगल निकाल्नु पर्यो त्यसको लागि थीटा एंगल चाहिँ निकाल्न सक्नु पर्यो गर त ल आइके त निकाल्न सकिहाल्छ है आइके त केही गाह्रो छैन यो माथिको थीटा एंगल निकालेको कुरा बुझ्छौ बुझ्दैन हेर त यस सर सर 7 घटाएर अनि 8 मैले के गरे हैन मैले यसरी एउटा लाइन तानी हैन यति डिस्टेन्स निकालेँ यो डिस्टेन्स कति हुन्छ यो 2.7 हो हैन यो 7.5 बाट 2.7 घटाउ डिवाइड त्यसलाई 2 ले डिवाइड गर्नु कति आउँछ 2.4 2.4 आउँछ अनि यो एंगल थीटा भन्नु र यो एंगल थीटा भन्नु त एउटै हो नि यो थीटा र यो थीटा त एउटै हो के भन त हो सर यो आउँछ यो tan इन्भर्स यति गर्दा आउँछ आउँछ सर अनि त्यसपछि मैले GI को डिस्टेन्स कति चाहिन्छ होला मैले लिदा भने GI को डिस्टेन्स निकाल्यो DI त तिमी निकाल्न सकिहाल्छौ यो बीचको 2.7 छ हैन अनि यति हाइट भनेको यो A देखि यहाँसम्मको हाइट भनेको 2.7 प्लस 2.7 हो यो एंगल भनेको थीटा छँदै छ यो डिस्टेन्स निकाल्न सक्दैनौ हामीले यति डिस्टेन्स यो गर्दाखेरि GI को डिस्टेन्स निकाल यता पनि डिस्टेन्स निकाल्न पर्यो यता पनि डिस्टेन्स निकाल्यो यो भनेको हामीले यो एंगल थीटा छ हैन त्यो भनेको भर्टिकल बाइ tan थीटा भनेको p बाइ b हुन्थ्यो भने b भनेको tan b भनेको p बाइ tan थीटा हुन्थ्यो भने b भनेको 2.7 प्लस 2.7 यो हाइट भयो tan थीटा भनेको माथि निकाल्यौ इन्टु 2 भनेको यताको डाइमेन्सन पनि जोड्नु पर्यो यताको डाइमेन्सन जोड्नु पर्यो जी यो बीचको त 2.7 छ त GI निकालेको डिस्टेन्स यसरी हो GI निकालेको बुझियो यस सर ल है GI निकालेको चेक गर त्यति आउँछ कि आउन्न आउँछ सर आउँछ सर आयो हैन भनेपछि अब तिमीहरूले सुरुमा उ निकालौँ न त आइके को लागि के गर भने आइके भनेको यो मेम्बर अननोन हो अपर पार्ट कन्सिडर गर यो मेम्बर अननोन छ यता पनि यो मेम्बर अननोन छ सिधै जी मा बसेर मोमेन्ट लिदियो भने के हुन्छ हेर त जीएच को पनि 0 अनि यो आइएच पनि 0 भयो अनि जीजे पनि 0 भयो अनि यो आइके आउँछ आउन हेर त आउँछ सर ल आइके निकाल पहिला अनि त्यसपछि अर्को पनि मैले उ चाहिँ भनेको छु हैन तिमीलाई हिन्ट्स भनेको छु त्यो गर्न सकिहाल्छौ सर 57.27 हो सर 57.27 गुड है अब यो एचआई पनि एचआई र एफआई एचआई निकालौँ त ल एचआई को लागि के गर्न सकिन्छ मैले अघि भने हैन यसलाई माथि प्रोजेक्सन गरेर भर्टिकल हाइट निकाल्न सकिहाल्छौ ल निकालौँ त ल मैले गर्न त गरेको छुइनँ तिमीहरूले गर त ल
तिमीले गरिरहेछौ नि होइन? हो सर। ल अब यसमा के गर्यो सुरुमा फर मेम्बर कसको लागि हामी गर्न लागो एचआई होइन? एचआई को लागि अब हामीले के गर्छौँ सुरुमा यहाँबाट कुनै इमेजिनेरी पार्ट क्रिएट गरौँ होइन? त्यसको हाइट कति आउँछ? 4.55 सर, तो बी देखी चाहिँ 4.55 आयो? सर मेरो चाहिँ त्यति आयो सर, अब चेक गर्नु। अर्को धेरै माथि जाँदो रहेछ यो पोइन्ट त। यो पोइन्टलाई के मानौँ? यो पोइन्टलाई मानौँ सर जेड मानौँ, जेड मान्ने है त? ल जेड मान्यौँ हामीले। यो दुईटै पोइन्टलाई हामीले के गरौँ? यो भनेको भिडियो लाइन हो हाम्रो होइन? यसको हाइट कति आयो अरे? सर 4.55। 4.55 त्यो भनेको कति हो भन्दा तिमीले के गर्नु पर्यो भने 7.5 डिभाइडेड 2 डिभाइड बाई होइन 7.5 डिभाइडेड 2 अनि कति इन्टु 10 73.50 सर म त थीटा थियो अनि त्यसलाई भर्टिकल अपोजिट गर्दै अनि कस्तो रे? म त यो थीटालाई सीमा लगेको सर। त्यसो भन्दा नि यो अनि यसको भर्टिकल हाइट सिधै निकाल्ने होला नि होइन र? त्यो गर्दा नि हुन्छ सर। मैले त्यति निकालेर जोड्दै गएको छ सर। तिमीले के डिस्टेन्स निकाल्यो भन त? जेड देखि बी सम्म सर। ए जेड बी मात्र निकाल्यौ? सर हुन्छ त्यो गर्दा कति हुने हो भन्दा तिम्रो 2.7 डिभाइड बाई 2 डिभाइड बाई 10 73.50 कति आयो त्यो? डिभाइड भएन है? पी डिभाइड भयो 2.7 डिभाइड बाई 2 मल्टिप्लाई इन्टु 10 73.50 कति आयो जेड बी? 4.56 हैन? ल अरूले गर है यो यहाँ जेडबी को डिस्टेन्स कति आयो त भन्दा निकालौँ है यो कति भयो 2.7 डिभाइड बाई 2 इन्टु 10 थीटा 73.50 हैन? यो गर्दा कति आयो भन्दा 4.56 आयो हैन? ल यति आइसक्यो। अर्को हाम्रो डाइमेन्सन के चाहिन्छ? अब जेडई पनि चाहियो। जेडई पनि चाहिन्छ हैन? जेडी निकाल। जेडी कति हुन्छ? जेडई र जेडएच चाहिन्छ हामीलाई। मोमेन्ट लिन पर्छ नि त हैन? जेडई कति भयो? त्यसपछि 7.25 7.25 आउँछ? 7.26 लेख्दा नि हुन्छ सर। मैले 5.5 लेखेको 4.5 जेडई पनि निकाल, जेडएच पनि निकाल त ल। 9.96 सर आयो।
यो त अब सिधै के गरे भयो हैन, यहाँ यसो गरे हुन्छ, यो जेडीलाई त के गर्यो तिमीहरूले 4.56 प्लस 2.7 हैन, बुझिन्छ यस सर कति आयो 7.26 आउँछ 7.26 एन्ड 9.9 जेडएच भने कति भयो 9.9 9.9 6 9.96 ल यति भएपछि अब हामीले के गर्न पाइयो त भन्दा मोमेन्ट एट पोइन्ट कहाँ लिनु पर्यो रे, त्यो इमेजिनेरी पोइन्ट जेडमा लिनु पर्यो हैन, मोमेन्ट एट पोइन्ट जेडमा लियौँ, जेडमा लिँदाखेरि के भयो भन त, जेडमा लिँदाखेरि 40 इन्टु यो हाइट IG र माइनस हुने भयो नि यहाँनिर 0 माइनस यस सर 40 इन्टु कति 4.56 4.56 4.5 अर्को 40 इन्टु कति भयो 7.26 हैन, अनि अर्को 40 इन्टु 9.96 40 इन्टु 9.96 एन्टिक लग भयो हैन, यस सर यो पनि माइनस यो पनि माइनस यो पनि माइनस। अब यसपछि कस्तो माइनस आएको अब यसपछि कुन बाँकी रह्यो एचआई र GH एचआईले नेगेटिभ दिने भयो, जिएसले के अरे जिएसले नेगेटिभ दिने भयो, एचआईले पोजिटिभ दिने भयो हैन, यहाँ के भयो त्यो त माने अनुसार हैन सर हजुर त्यो त माने अनुसार हैन सर मैले त दुईटै उतै फर्किदिए मानेको भन्नाले मतलब GH पनि उता राइट साइडतिरै गएको छ HI पनि के अरे HI नै हो नि आई पनि उतै राइट साइडतिरै गएको छ भनेर गराएको कहाँ हुन्छ त्यस्तो, यता गाखा नि हो त, हेर न काट्दाखेरि अपवर्ड पार्ट कन्सिडर गरेपछि यता गाखा नि हो, टेन्सेल मानिदिएको नि, बुझ्यौ ए यो इन्टु कति भयो एचआई इन्टु तर कम्प्लेक्स मार्न पाएन सर 9.96 होइन, टेन्सेलले मार्न सजिलो हुन्छ कि हैन, कुनै टेन्सेल कुनै कम्प्लेक्सिटी त मार्न भएन नि त, ज्याउ हुन्छ नि त, फेरि भोलि क्यालकुलेसन गर्दाखेरि मिस्टेक, एउटा टेन्सेल मान एन्सर पोजिटिभ आयो टेन्सेल भइहाल्यो, नत्र नेगेटिभ भयो कम्प्रेसिभ भयो एफ, अनि त्यसपछि जिएच हैन, जिएच इन्टु हाइट त्यही हो। अब यहाँ इक्वेसन निकाल्दा त कति आउँछ कति आउँछ यो 40 इन्टु 4.56 प्लस 40 इन्टु 7.26 प्लस -800 40 इन्टु 9.96 यति डिभाइड बाई 9.96 गरिदेऊ, यो कति आउँछ 87.469 आउँदो रहेछ, 9.96 हटाइदिएँ कि मैले, यति आउँछ हेर त आउँछ सर क्या हैन। अब अर्को के गर्न पर्यो, अहिलेसम्म फोर्स 0 गरौँ, ओरिजिनल फोर्स गरौँ, अल्सो समेसन अफ एक्स इक्वल्स टु 0 गरौँ, यहाँ कति आउँछ सबै यता गएर पोजिटिभ मान्दाखेरि 40 प्लस 40 प्लस 40 प्लस यो एफ जिएच के हुन्छ एफ जिएच चाहिँ पोजिटिभ हुन्छ हैन, अरु के हुन्छ माइनस हुन्छ, त्यो माइनस एफ एचआई हैन,
ल यो इक्वल्स टु 0 भयो अनि यहाँ कति आएको छ नि हेर त कति आउँछ यहाँ के इक्वेसन अनुसार निकालौँ -120 आउँछ यो माथिको इक्वेसन अनुसार बनाउने हो भने कति भयो -20 आयो ठीक छ यस सर सल्भिङ इक्वेसन 1 and 2 भन सल्भ गर्दा कति आउँछ सर क्याल्कुलेटरमा त म्याथ हिरेर भनिदिन्छ सर यहाँतिर भन्यो दुईटै सेम भएपछि क्यान्सल हुन्छ सर इक्वेसनै सल्भ हुँदैन आएन यसरी है आएन सर एफजेड र एफए चाहिँ दुईटै इक्वेसनमा कोएफिसिएन्ट सेम छ नि त सर अनि इक्वेसन सल्भ हुँदैन यसले यसरी भएन है त्यो जोड्दा नि जोडिने भयो घटाउँदा नि घट्ने भयो हैन इररै आउने हो सर त्यहाँ 1+120 हुन्छ होला सर हजुर इक्वेसन 2 मा सर के त +120 होइन हैन प्लसै भयो भने कोफिसिएन्ट सेम भयो नि त यो प्लस सेम भयो के कोएफिसिएन्ट सेम भयो नि त यो जोड्दा पनि होइन, 0 हुने भयो घटाउँदा पनि 0 हुने भयो के एउटै आउँदो रहेछ यस्तो कन्डिसनमा है के गर्ने त अब कसरी गर्ने यसलाई के आइडिया छ हामीलाई यहाँ चाहियो हजुर होरिजेन्टल आइडिया यो चाहिँ यहाँ बस्दाखेरि एउटा इक्वेसन टु भयो अर्को आइके आइसक्यो पछि एउटा आइके यो एउटा तिनवटा आइके आयो एउटा होरिजेन्टल भर्टिकल गर्दा त्यहाँ आउँछ आइमा बस्दा त्यहाँ आउँछ दुईटै होरिजेन्टल हो भनेपछि आइडियल निकाल्दा त ल केही हुन्छ कि यसो हेर त के छ आइडिया यसो गर्दा म्याथ इरर हो भर्टिकल गर्दाखेरि के आउँछ भने भर्टिकलको यसको लागि मात्रै आउँछ यो अननोन भइसक्यो यो आउँछ यो चाहिँ
ल यसलाई यसो गरौँ, होमवर्क गरौँ। आजलाई यति नै गरौँ। अब यो लगभग ट्रस्टको पार्ट चाहिँ सकियो है। ट्रस्टको सर पार्ट हजुर भन त। त्यो हामीले जुन यहाँ एच आएको छौँ भने साइन पोजिटिभ नै हुन्छ। यो त केमा त्यो फर्स्ट इक्वेसनमा टेकिङ मोमेन्ट एट पोइन्ट जेड लिएको छौँ नि हामीले त्यसमा केसमा कस्तो साइन त जुन एफ एच आई छ नि त्यो मलाई लाग्छ कि यता पोजिटिभ नै हुन्छ। यता गइरह नि त यो अनि क्लकवाइज हुनु त। ए ठिक छ ठिक छ हैन। यो तिमीले हेर हैन। आजलाई यति गरौँ, म खोप लाउन जान पनि पर्ने छ। फोन आएको आइछ त्यो भएर चाहिँ आजलाई यति गरौँ। भोलि बिहान के गर्ने? अब डाइनामिक सुरु गरौँला हैन। भोलि पनि क्लास छ र सर? होइन गर्ने बे गरौँ भन्न खोजेको हो। नभए अब गर्ने सर गर्ने। सर गर्ने। अरु कोर्स कति भ्याइयो? छिटो सक्ने सर भयो। सक्यो। बीई को त भ्याइछ सर। बी भ्याइयो भन्नुभएको छ। भोलि नगरेर बरु इलेक्ट्रिकलको क्लासमा गर्दा हुन्छ क्या? हजुर भोलि नगराएर अर्को बीई को क्लासहरु छ नि त्यसमा गराउँदा हुँदैन? मलाई उ पठाइदेऊ न, सिलेबस कुन कुन टाइममा चाहिँ हेर्नु पर्यो नि त। बीई को क्लासमा कम्प्युटर बीई को क्लासमा तपाईँ बुझिनु बाबु भन त। त्यो आइतबार 1:35 देखि 2 गर्नु नि सर। आइतबार सोमबार 1:35 देखि सम्म बीई छ सर, बीईको क्लास। दिउँसो त कता दिउँसो गाह्रो हुन्छ कि अरु क्लासहरु छैन हैन। बिहानै गर्दा ठिक हुन्छ जस्तो लाग्छ के मलाई चाहिँ। बिहानै हुन्छ सर है त्यसो गरौँ आइतबार बिहान लगाउँ ल। भोलि बिहान के गर्ने? यो स्लाइड चाहिँ हाल्दिनै सर यो च्याप्टरको। यो लास्टको सोलुसन गरेर हालौँ न के। ल भोलि बिहान के गर्ने कुरा सल्लाह गर। म आनन्दलाई भनौँ। खाली नै म आनन्दलाई फोन गरौँ ल है। हुन्छ ल ओके ल आजलाई यति गरौँ है। त्यहाँ म त्यो खोप लाउन जानु पर्ने छ। आज क्लास लिनुहुन्छ कि? होइन दिउँसो त हुँदैन। हस् ल है ल हस् ल थ्यांक यू। भोलि गर्ने कि नगर्ने एप्लाइडको क्लास?